Shortly after this inauguration, we are going to unveil the copper inscription that is pasted on the wall in the Belgium building. 2072 सालको विनाशकारी भूकम्पबाट क्षतविक्षत दादिङको बुढाथुममा अवस्थित बद्री विशाल माविको 8 कोठे पक्की भवन निर्माण कार्य सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएन बेल्जियमका निवर्तमान अध्यक्ष तथा समाजसेवी लोकप्रसाद दाहालको पहलमा करिब 72 लाख रुपियाँ भन्दा बढी लगानीबाट उक्त भवन निर्माण सम्पन्न भएको हो। यसैबीच समाजसेवी दाहालको नेतृत्वमा बेल्जियमबाट आएको सहयोगी संस्था फ्रम पिपुल टु पिपुलको टोलीले उक्त भवन विद्यालय र स्थानीयलाई औपचारिक रूपमा हस्तान्तरण समेत गरेको छ। बुढाथुममै जन्मनु भई हाल बेल्जियममा बस्दै आउनुभएका समाजसेवी दाहालले क्षतविक्षत अवस्थामा रहेको विद्यालयको पठन पाठनलाई सहज बनाउनका लागि आफ्नै नेतृत्वको जम्बो टोली ल्याएर अस्थायी टहरा निर्माण गर्नुका साथै पक्की भवन निर्माणको काम अगाडि बढाउनु भएको थियो। उक्त भवनलाई विद्यालय र स्थानीयले बेल्जियम भवन भनेर नामाकरण गरेका छन्। दाहालले विद्यालयको भवन तथा अन्य आवश्यक संरचनासँगै भूकम्प पीडितहरूका लागि निःशुल्क स्वास्थ्य शिविर, खानेपानीको व्यवस्था गर्नुको साथै पुरै गाउँलाई पुग्ने जस्ता पाता, त्रिपाल तथा अन्य राहतका सामग्री वितरण गर्नुभएको थियो। त्यतिखेर उहाँले बुढाथुममा मात्रै नभएर अन्य विभिन्न जिल्लामा समेत भूकम्प पीडितहरूका लागि सहयोग गर्नुभएको थियो। भवनको औपचारिक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै समाजसेवी दाहालले आवश्यकता अनुसार थप सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सर्वप्रथम आई वुड लाइक टु से मिस्टर डाक्टर बकुर निखिल बनोफ एन्ड बेरला आई वुड आई डोन्ट वान्ट टु स्पिक इन इङ्ग्लिस अदरवाइज आई टेक द टाइम आई वुड लाइक टु लेटर अन व्हाट आई स्पिक अन द वे आई वुड टेल यु व्हाट आई स्पिक एन्ड व्हाट आई गिभ टु द मेसेज हियर। सर्वप्रथम आज यस ह्यान्डओभर कार्यक्रमका सभाध्यक्षज्यू र यस प्रदेश नम्बर 2 का माननीय सांसदज्यू र यस प्राङ्गणमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाकाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, प्रशासनबाट नेपाल प्रहरीबाट खटिनुभएका सुरक्षाकर्मीका साथीहरू र यस बुढाथुम गाउँ विकास समिति र विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू र मेरा प्यारा आदरणीय साथीहरूमा म बेल्जियमको एज अ होल टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार, न्यानो अभिवादन म टुक्राउन चाहन्छु। म धेरै भन्न पनि चाहन्न, यहाँहरूले अघि पूर्वोक्त साथीहरूले पनि भनिसक्नु भएको छ। हामीले भूकम्प पश्चात त्यतिखेरको स्थिति यहाँ अत्यन्तै जयनीय स्थिति थियो। आजको करिब 4 वर्ष अगाडि हामी यही ठाउँमा आएर हेर्दाखेरि यहाँको स्थिति भवनावश्य स्थितिहरू थियो। हामीले त्यतिखेर यहाँको हेल्थ पोस्टहरू राखेर हामीले तपाईँहरूको माझमा एउटा समाजमा सेवा गर्ने मौका तपाईँहरूको माझमा हामीले पाएका थियौँ। त्यतिखेर हामीले तपाईँहरूको काहीँ न काहीँ लागेको सानो घाउहरूमा हामीले मलम लगाउन हामी सफल भएका थियौँ। त्यसै गरी बसेरीको गाउँ विकास समितिमा पनि हामीले गएर त्यहाँ शिविर राखेर त्यहाँ पनि हामीले केही बिमारी घाउहरूलाई हामीले मलम लगाउने मौका पाएका थियौँ र तपाईँहरूको माझमा हामीले घुलमेल गर्ने एउटा अवसर पनि पाएका थियौँ। सायद त्यही म यही गाउँमा जन्मेर यही गाउँमा यही विद्यालयबाट मैले उच्च माध्यमिक शिक्षा हासिल गर्दै गर्दा मेरो आदरणीय गुरुहरू यहीँ हुनुहुन्छ। मैले नीलकण्ठ सरलाई यहाँ देखिरहेको छु, उहाँले हामीलाई नेपाली शिक्षा पढाउनु भएको थियो। आज त्यही गुरुहरूको माझमा मैले आज एउटा बिल्डिङको उद्घाटन गर्न पाउँदाखेरि पनि म अत्यन्तै गर्वान्वित र हर्षित छु। म यही कार्यक्रममा मेरो सामाजिक क्षेत्रमै मैले लागिरहेको हुनाले मैले यो सामाजिक क्षेत्रमा आजीवन मलाई यसमै यो सामाजिक क्षेत्रमै गाउँमा पनि आएर प्रत्येक भवनावश्य भएको घरहरूलाई मैले जस्ताको पाताहरू बाँडेर जुन त्यो घरहरूमा अहिले पनि जस्ताको पाता लागेको घरहरू, जस्ताको पाताले छाइरहेको घरहरू देख्दाखेरि मलाई आनन्द र खुसी पनि महसुस हुन्छ। र तपाईँहरूको माझमा यसरी आइरहने मौका मैले पाइरहेँ भने म तपाईँहरूको माझमा आइरहन पनि मलाई त्यत्तिकै खुसी, त्यत्तिकै आनन्दको महसुस हुने हुन्छ। मैले अघि नै साथीहरूले भनिसक्नुभयो यो भवन निर्माण गर्दाखेरि केही टेक्निकल समस्या, त्यतिखेरको स्थितिमा हेर्दाखेरि त्यो भवन निर्माण गर्नुपर्ने जुन तपाईँहरूले आँट गर्नुभयो त्यो अत्यन्तै जोखिमपूर्ण थियो। त्यतिखेरको बाटो, त्यतिखेरको घरनावश्य, त्यतिखेरको ठाउँहरू हेर्दाखेरि पनि त्यो बाटोमा यहाँ आइपुग्न सक्छन् हामीलाई धेरै कठिनाइहरू हामीले भएका थियौँ। अहिले भर्खरै केही पिचहरू हामीले केही वर्षको अन्तरालमा हामीले आएर हेऱ्यौँ, त्यो बाटोहरू अहिले धेरै राम्रो भएका छन्। तैपनि यो अवस्थामा यहाँ त्यो निर्माण गर्न गर्दाखेरि पनि धेरै मुस्किलको कामहरू थिए जस्तो तपाईँहरूले गर्नुभयो, त्यसमा पनि हामीले खुसी एउटा व्यक्त गर्नुपर्छ। हामीले
जसरी त्यसमा कुनै पनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यसमा कुनै आरती किनामिना गर्नुभएको छैन, किनभने त्यो पारा रहेछ तपाईँहरूले देखाइसक्नु भएको छ। अघि नै हेड सरले भनिसक्नुभयो एउटा फ्रम पिपुल टु पिपुल भन्ने, एउटा पिपुलबाट जुन जनताबाट चाहिँ डोनेसन उठाएर जनताको हातमा बाँध्ने एउटा संस्था हो, त्यो संस्थाले अहिलेसम्म कुनै पनि त्यस्तो काम गर्न दिँदैन। हामीले त्यही भएर त्यो एउटा सिस्टम मार्फत चाहिँ त्यसलाई ल्याएका थियौँ र तपाईँहरूले त्यो सिस्टम मार्फत यो भवनलाई निर्माण गरेर देखाइदिनु भयो, यसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अझै पनि यो भवनमा केही कमी कमजोरीहरू छन्, अघि नै हेड सरले भनिसक्नुभयो केही आर्थिक यसमा अझै पुगेको छैन। त्यसमा पनि म व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई के आश्वासन दिन चाहन्छु भने म यो ठाउँमा मेरो यो अन्तिम पनि होइन, म यो ठाउँमा आइरहने छु। हामीले अघि भर्खरै पनि एउटा एम्बुलेन्सको कुराहरू गरिरहेका छौँ, हामीलाई बसेरीबाट चाहिँ एम्बुलेन्सको लागि हामीलाई एउटा चिठी प्राप्त भइसकेको छ। हामी बसेरी र बुढाथुमको बिचमा हामी एउटा एम्बुलेन्स सकेसम्म हामी छिट्टै हामी यो ठाउँमा ल्याउने हामी प्रयत्न गर्नेछौँ। र मैले योभन्दा पनि मैले पहिल्यै भनिसकेको थिएँ एउटा अक्षय कोषको म निर्माण गर्छु, म त्यतिखेर अक्षय कोषको निर्माण गर्ने कार्यक्रम मैले आज यस कार्यक्रमबाट एउटा अक्षय कोषको हस्तान्तरण गर्ने मेरो लक्ष्य रहेको थियो। यसमा चाहिँ हाम्रो सरोज नेपालजीले चाहिँ त्यसमा एउटा कानुनी प्रक्रिया पनि पुर्याउनु पर्ने भएको हुनाले त्यो कानुनी प्रक्रिया आज पुग्न सकेन। त्यतिखेर मैले 3 लाखको अक्षय कोष मैले घोटा गरिसकेको छु, केही समयभित्र म तपाईँहरूको माझमा आएर त्यो 3 लाखको अक्षय कोष म तपाईँहरूको माझमा हस्तान्तरण गर्नेछु। सायद म यो दसैँको टाइममा म फेरि पनि यो गाउँमा आएर त्यतिखेर चाहिँ सायद मेरो कानुनी प्रक्रियाबाट त्यो पुरा भइसके पछाडि म त्यो अक्षय कोष तपाईँलाई एउटा हस्तान्तरण गर्नेछु। र आउने दिनहरूमा पनि यस्तै कामहरूमा यो स्कुलमा जुन नपुग भएको केही रकमहरू हामी त्यसलाई उपलब्ध गराउने म कोसिस गर्नेछु। हामी फेरि पनि टेक्निकल टिमहरू हाम्रो यहाँ मिखेल मानुफ डक्टर बुकुर उहाँहरूले भन्नुभएको छ, हामी टेक्निकल टिमहरू आएर त्यो भवनमा रङ रोकनहरू गरिदिने, संरक्षण गरिदिने, टाइम टाइममा त्यसलाई चाहिँ हामी मर्मतहरू गरिरहने, हामीलाई एउटा मितेरी साइनो जस्तो गाँसिएको छ, एउटा बेल्जियम र एउटा बुढाथुम को एउटा हाम्रो साइनो गाँसेको छ, जुन नाता गाँसेको छ त्यसलाई हामी निरन्तरता हामी दिन्छौँ। र तपाईँहरूलाई म यो निरन्तरता चाहिँ यहीँ मात्रै नभइकन अझ आउने दिनहरूमा यसले हामीलाई एउटा भावनात्मक रिलेसन एउटा चाहिँ बेल्जियम र नेपालको जुन यो बुढाथुमको रिलेसनलाई चाहिँ अझ यसले चाहिँ अगाडि लैजाओस्, तपाईँहरू र हाम्रो बिचमा चाहिँ अझ सम्बन्ध रहिरहोस्। कार्यक्रममा प्रमुख अतिथि प्रदेश सभा सदस्य जगत सिमखोडाले लोकप्रसाद दाहाल लगायतको मनकारी बेल्जियम टिमलाई धन्यवाद दिनुभयो। यो स्कुलको कार्यक्रम भन्नासाथ मलाई एउटा भनाई अहिले याद आउँछ, एउटा नोबेल पुरस्कार विजेता युसुफ जई भन्ने एउटा नोबेल पुरस्कार विजेता एउटा मान्छेले भन्नुभएको थियो, एउटा किताब एउटा कलम एउटा शिक्षक एउटा विद्यार्थी जसले दुनियाँ बदलिदिन्छ। आज यो समाज परिवर्तनको मुख्य हतियार भनेको यो स्कुल हो, शिक्षा हो। समाजको जो चाहिँ वर्गको खारल पुर्नको निम्ति अथवा वर्गीय विभेदको अन्त्य गर्नको निम्ति धनी र गरिबको बिचको जो खारल पुर्नको निम्ति शिक्षा नै महत्त्वपूर्ण हतियार हो। त्यसकारणले अहिले हाम्रो देशको शिक्षा प्रणाली हेर्दाखेरि त्यो हाम्रो देशलाई सुहाउँदो छ त मलाई लाग्छ, त्यो लाग्दैन। विगतको शिक्षा प्रणालीलाई हेर्यो भने हामी चाहिँ सामान्य शिक्षा हामीले पढिरहेका छौँ। हाम्रो देशलाई आवश्यक भनेको प्राविधिक शिक्षा हो, शिक्षा प्रविधि र सिपसँग जोडिनु पर्छ, त्यो प्रविधि र सिप श्रमसँग जोडिनु पर्छ, त्यो श्रम उत्पादनसँग जोडिनु पर्छ, त्यो उत्पादन जब बजारसँग जोडिन्छ त्यसले समृद्ध देश सुखी जनता बन्न सक्छ। अहिले त्यो हुन सकिरहेको छैन, हामीले यो बिचमा अहिले प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेर अहिले प्रदेश सरकार स्थानीय सरकार र केन्द्र सरकार जो लागिरहेको छ। हामी नेपालको इतिहासमा पहिलोचोटि नेपाली जनताले मताधिकार जाहेर गरेर संविधान सभा मार्फत संविधान बनायो, त्यो संविधानमा वर्ग क्षेत्र लिङ्ग सबै जात जातिको समानुपाती चाहिँ समावेशीकरणको चाहिँ जो उपस्थित हुने संविधान बनेको छ। अहिले त्यो संविधान अनुसार हामी 3 तहको सरकारको परिकल्पना गरेर हामीले 3 तहको सरकार बनाइसकेपछि अहिले देश समृद्धिको बाटोतिर अगाडि बढेको छ। स्कुललाई चाहिँ कम्पाउन्डिङले खाने पानी 50 लाख छ, अर्को छ 35। ल हेर्नुहोस्, पैसाको अब समस्या हो, अभाव हो, इच्छा शक्ति इमान्दारिता वस्तुवादी र वैज्ञानिक योजनाको अहिले समस्या हो। त्यसकारणले मैले तपाईँलाई भन्ने कहाँनिर हो भने हामी सबैले आफ्नो ठाउँमा जिम्मेवार बोधका साथ लागौँ। म फेरि पनि भन्छु, अहिले जो बेल्जियमदेखि आएर यहाँ अहिले जो 8 कोटे भवन बनाएर तपाईँ हामीले हस्तान्तरण गर्नुभयो, होइन मैले भन्छु मरेर मान्छेले लाने
केही 50 अरब मान्छेले कमाउँछ तर जाँदा ऊ खाली जान्छ मान्छेले गरेको सत्कर्म नै चाहिँ उसले मरेर जाँदाखेरि लिएर जाने हो मलाई लाग्छ अहिले अकुर सम्पत्ति कमाएर काला धन कमाएर लुकेर हिँड्ने मान्छेहरू पनि छन् जति कमाएका त्यति चाहिँ सामाजिक क्षेत्रमा लागू गर्ने मान्छेहरू पनि छन् ती काला धन कमाएर भाग्नेहरूको जिन्दगी र आफूले जति कमाएको चाहिँ सामाजिक क्षेत्रमा लगानी गरेको जिन्दगी तपाईँ हेर्नुहोस् त्यो काला धन कमाएर होइन अरबौँ रुपियाँ लिएर भाग्नेको जिन्दगी भन्दा आफूले जिन्दगीभर कमाएर सामाजिक क्षेत्रमा लागू गर्नेको जिन्दगी धेरै गुणा सफल धेरै गुणा चाहिँ राम्रो हुन्छ त्यस कारणले अहिले मैले तपाईँलाई गर्ने अनुरोध जुन संस्थाले आएर यो 8 कोटे भवन बनायो भूकम्पले थिलो थिलो भएर चाहिँ हामी अन्धकारमा परेको गाउँ बस्तीमा जुन सहयोगको हात बढायो यो भवन मात्रै नभइकन खाने पानी स्कुलको जग्गा लगायतका ठाउँहरूमा जुन लगानी गरेको छ हामी त्यो संस्थालाई मुरी मुरी धन्यवाद दिँदै हामी आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा स्थानीय सरकारवाला निकायका प्रतिनिधि शिक्षक तथा विद्यार्थी भूकम्पले थिलथिलो बनाएको सिङ्गो गाउँको शिक्षा स्वास्थ्य र अन्य विभिन्न तवरबाट सहयोग गरेकोमा समाजसेवी लोकप्रसाद दाहाल तथा उहाँको परिवार अनि सहयोगी दाताहरूप्रति धन्यवाद ज्ञापन गरेका थिए। जुन 2072 वैशाख 12 गतेको भूकम्प पश्चात यो विद्यालयको पुरानो 14 कोटे भवन छेद विच्छेद भइसकेपछि त्यसै सन्दर्भमा उद्धारको लागि आउनुभएका बेग्रिम डाक्टरको टिम जुन यहाँ स्वास्थ्य शिविरको सिलसिलामा विद्यालयहरूमा टिएलसी भवन बनाउने स्वास्थ्य शिविर सञ्चालन गर्ने क्रममा विद्यालयको अस्त व्यवस्था विद्यार्थीहरू रुख खेतमुनि र जस्तामुनि बसिरहेको अवस्थामा त्यस सन्दर्भमा उहाँहरूले हामीलाई यहाँ पुरानो भवन कति थियो भनेर सोद्धाखेरि 14 कोठा थियो भन्दाखेरि हो 14 कोठे भवन हामी बनाइदिन्छौँ भनेर यहाँबाट फर्काउनु भएको थियो। त्यस अवसरमा एउटा तल 4 कोठा माथि 4 कोठा भएको 8 कोठे बिल्डिङ एक र अर्को तल 3 कोठा माथि 3 कोठा भएको अर्को बिल्डिङ गरेर जम्मा 14 कोठे भवनको यहाँ अवधारणा थियो। त्यस सन्दर्भमा सुरुमा घरहरू फर्किसकेपछि 4 कोठा तल 4 कोठा माथि 8 कोठे भवनको लागि डिजाइन भयो र त्यसमा उहाँहरूले रकम पठाउने काम भयो। उहाँबाट बेल्जियमबाट रकम आइसकेपछि काठमाडौँको इन्भेस्टमेन्ट ब्याङ्कमा नोर्मु लामा सरोज नेपाले चुडामणी अधिकारी हमाल अधिकारीको नाउँमा खाता सञ्चालन गरी त्यो खाता त्यहाँबाट ट्रान्सफर ब्राथुममा रहेको स्वर्णिम ब्याङ्क मार्फत चेक मार्फत कारोबार गर्ने आर्थिक कारोबार गरियो। त्यस सन्दर्भमा त्यो अवस्थामा यो विद्यालयमा एसएजी परीक्षाको सेन्टर 11-12 परीक्षाको सेन्टर भएकोले परीक्षा सञ्चालन गर्न अत्याधिक गाह्रो अवस्थामा थियो र तल्लो 4 कोठा तयारी हुनको साथ त्यसको ढलान हुनको साथ यहाँ त्यसभित्र विद्यार्थी राख्ने पढाउने काम एसी परीक्षा र 11-12 परीक्षा सञ्चालन गर्न त्यस भवनले ठुलो मद्दत पुगेको छ। त्यसपछि दोस्रो चरणमा पटक पटक गरी उहाँलाई रकम आउने काम भयो र हामीले 8 कोठे भवन सम्पन्न गरेका थियौँ र त्यस आपतकालीन अवस्थामा नेपाल सरकारको पनि ठुलै क्षति भएकोले नेपाल सरकारको पनि यहाँ त्यस्तो आँखा र निगरानी पुगेको थिएन र अरू सङ्घ संस्थाहरू पनि आइपुगेको थिएन। सर्वप्रथम बेल्जियम फ्रम पिपुल टु पिपुल भन्ने संस्थाले सुरुवातमा भवनको आश्वासन दिएर भवन बनाउने काम सुरुवात गरेर विद्यालयलाई राहत र सुविधा दिनुभएकोमा सर्वप्रथम म त्यस दिनलाई धन्यवाद दिन चाहन्छु। त यसै सन्दर्भमा यहाँ भवन निर्माणको क्रममा यो गाउँठाउँमा यस्तो आरसिसी बिल्डिङहरू त्यति बढेको थिएन। यहाँ कामदारहरूको पनि ठुलै अभाव थियो, हामीलाई अनुभवको कमी थियो,
त्यसले गर्दाखेरि भवन सुरुवातमा तल्लो तल बनाउँदाखेरि केही कमी कमजोरीहरू रहेका म हामीले महसुस गरेका छौँ। यसको लागि म सिङ्गो निर्माण समितिको तर्फबाट क्षमा माग्न चाहन्छु। बिल्डिङ भवनको काम के कसरी भयो भन्ने कुराहरू साथीहरूबाट कि टिप्पणी पनि भएका नभएका होइनन्, भइरहेका छन्। त्यस सन्दर्भमा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकारी नक्सबाट बनेको भवन 61 लाखको भवन 4 कोठी बनिरहेको छ, हामीले 70 लाखको हाराहारीमा 8 कोठी भवन बनाएको छौँ। त्यो सस्तो रूपमा बनेको छ, केही कमजोरी भयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि अनि त्यसको यो विद्यालयको कुनै पनि यो बेल्जियम भवन सम्बन्धीको कुनै हरिसाब हेर्न चाहेमा विद्यालयको कुनै अभिभावक भेला कुनै समयमा पनि अभिभावकजीहरू समाजसेवी बुद्धिजीवीहरूले विद्यालयमा आएर हेर्न सक्नुहुनेछ। सञ्चालन गर्ने मोहन दाहालको प्रमुख भूमिकामा नमराज दाहालको कोअर्डिनेसनमा भएको शिविरको सिलसिलामा यहाँ आइपुग्नुहुने डाक्टर उहाँ आफै हुनुहुन्थ्यो। हाम्रो 14 कोटा भस्किएपछि हाम्रो बिहार हाम्रो यस्तो क्राइसिस छ भनेपछि टिआरसी लगायत खानेपानी र यो बिल्डिङ 14 कोटा निर्माण गर्ने कुराहरू उहाँले जे वचनबद्धता दिनुभयो त्यसमध्येमा 8 कोटा निर्माण भएको छ। जसरी हाम्रो यो ठाउँमा भवन बनेको छ तपाईँलाई मुरी धन्यवाद छ। मूलत मोहन दाहाल किस्मार र मार्छु भन्ने रिस उठाए मान्छेले पनि 32 सालको पहिलो हेडबाट किस्मार भन्नै पर्छ। त्यो मासिँदै मासिँदैन, नामचारीहरू जान्दैन, सुमनले गरे भन्दैन, बालकृष्ण दाहालले पनि भन्दैन, जसले गरे त्यसले गरे भन्छ। यस्ता कृतिहरूमा तिम्रो मन लागोस्, सद्विचार सद्मार्ग सत्कर्ममा लाग भाइ भन्ने जुन हामीले शुभकामना दिएका छौँ त्यही अनुसार काम गरेका छौँ, त्यसको लागि मुरीमुरी धन्यवाद छ। 2073-74-75 तिनटै वर्षमा यस विद्यालयले ए ग्रेड ए ल्याउन सफल भएको छ। 2073 सालमा धादिङ जिल्लाको एकमात्र उच्च माविको नतिजा उत्कृष्ट निकाल्न सफल 32 साल मावि र 2067 सालको एसएलसीको प्रवेशिका परीक्षामा धादिङ जिल्लाको द्वितीय स्थान हासिल गर्न सफल भएको यस विद्यालय गङ्गा जमुना गाउँपालिकाभित्र रहेको 8 वटा विद्यालयहरूको शैक्षिक उपलब्धिमा करिब करिब कम्पिटिसनको अवस्थामा यो विद्यालयको स्थिति रहेको देखिन्छ। यहाँका समाजसेवी अगुवा शिक्षा प्रेमीहरूको अथक माया सदाशयता सहयोगले यस विद्यालयको भौतिकदेखि शैक्षिक संरचनाहरू अगाडि बढेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले यस विद्यालयको अहिले अफिस रहेको भवनभन्दा बाहेक अन्य सम्पूर्ण संरचनाहरू पूर्ण रूपमा ध्वस्त भयो। त्यसै समयमा लोकप्रसाद दाल नवराज दालको सक्रियतामा स्वास्थ्य शिविर सञ्चालन गर्ने क्रममा बुढाथुमको 7 पिपलको यो फाँटमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन हुँदै गर्दा 32 सालको भग्नावशेष विद्यालयको अवलोकन गर्नको निमित्त उहाँहरूकै टिम आउनुभयो र विद्यालय भत्किएको देखिसकेपछि हामी विदेशमा फन्ड कलेक्सन गरेर यो विद्यालयको निर्माण गर्छौँ भन्नुभयो र निर्माण कार्य 8 कोठाको सम्पन्न भएको छ। निर्माण अनि 32 साल माविको भवन निर्माण र अन्य बसेरीतिर हेर्ने भने 2टा माविको जग्गा खरिदको निमित्त 15 लाख गलनीको चाहिँ शैक्षिक कार्यक्रमको निमित्त विद्यालय गाउँमा खानेपानीको पाइप लगायतका थुप्रै सेवा सुविधाहरू र सिमलेसम्म उहाँहरूको सहयोग पुगेको छ र यो मात्र नभइकन दैलेख नेपालगञ्ज जस्ता ठाउँका दुर्गम बस्तीका राउटीहरूको उद्धार गर्ने राउटीहरूलाई राहत दिने गोर्खाका विकट भूभागहरूमा सहयोग गर्ने लगायतका थुप्रै कामहरू उहाँहरूबाट भएको छ। यस्तो खालको सहयोगलाई हामीले सधैँ सम्झिनुपर्छ। निश्चित रूपमा यो इतिहासले पनि यो भुल्ने छैन, बद्रीविशालले कहिल्यै पनि यो योगदान यहाँहरूको सहयोगलाई हामीले सधैँ सम्झनेछौँ। हामी भूकम्पको लगतै पछाडि आएका छौँ मोहन दाहालको नेतृत्वमा, पहिलाचोटि हामी कन्ट्रिब्युसन गरेर आएको थियौँ, त्यसपछि दोस्रोचोटि मोहन दाहालकै कोअर्डिनेसनमा फ्रम पिपल टु पिपल भन्ने अर्गनाइजेसनले चाहिँ यहाँ एउटा क्याम्प गरेको थियो, मेडिकल र टेक्निकल टिम थियो, त्यसले टिएलसी बनायो, त्यसपछि त्यो त्यसले टिएलसी पछाडि चाहिँ विभिन्न ठाउँमा अन्य प्रोजेक्टहरू पनि गऱ्यो, जस्तै अहिले साथीले भनिसक्नु भएको छ, म त्यहाँ गराउन चाहन्न खानेपानी, त्यसपछि गल्नेमा अन्य रातहरू, त्यसपछि बसेरीमा अन्य अर्को क्याम्प, त्यतिखेर उहाँले गर्नुभएको कमिटमेन्ट थियो हामी 14 वटा रुम बनाउँछु भन्ने,
त्यो 14 रुम चाहिँ विभिन्न कारणले बन्न सकेन, पछि हामीले त्यसलाई रिभाइज गरेर 8 रुम बन्न सक्छ भनेर कमिट गरेका थियौँ। उहाँहरूको एडभाइसमा हामीले तपाईँहरूसँग कमिट गरेका थियौँ, त्यो अहिले कम्प्लिट भएको छ। त्यसमा केही टेक्निकली इरोरहरू मैले पनि देखेँ, त्यो इरोरहरू चाहिँ तपाईँहरूले त्यतिखेर यहाँको जनताले राम्रोसँग मोनिटर नगर्दाखेरि भएको हो। यहाँ समस्या के छ भने मेरो गाउँमा बाटो खनिँदैछ, मेरो गाउँमा स्कुल बन्दैछ, मेरो गाउँमा खानी पानी आउँदैछ, तर जनताले बाहिर बसेर टुलटुल हेर्छ तर त्यहाँ अब्जर्भ पछाडि गर्दैन। यदि गल्ती भएको छ भने तपाईँसँग राइट छ, तपाईँले यहाँनिर गल्ती भयो भने भन्न पाउनु पर्नु पर्छ। त्यतिखेरै म विशेष त विद्यार्थी भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले जुन राम्रो प्रोग्राम देखाउनु भयो। यो विद्यार्थी भाइ बहिनीलाई म जोड दिएर के भन्छु भने यो विद्यालय तपाईँहरूको हो, शिक्षकहरूले पढाउनुहुन्छ, तपाईँहरू पढ्ने हो, जुन वातावरण तपाईँहरूले पाउनु भएको छ, जुन बिल्डिङहरू बन्दैछ, सायद नेपालको धेरै ठाउँहरूमा यस्तो अवसर छैन, तपाईँले त्यो अवसरलाई पाउनु भएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु भन्दै आई लाइक टु थ्याङ्क मिस्टर लुकपुकु, मिस्टर मिगेल भ्यान हु कन्ट्रिब्युट टु बिल्ड दिस बिल्डिङ विच वाज अलमोस्ट इम्पोसिबल एट द्याट टाइम विदाउट युर सपोर्ट। If you started to build and to contribution, to build the school by contribution, now people are following you, not only these places, surrounding this area. That means you are the role model for that area. Maybe because of a language barrier, people are not expressing the right way, but you know, by body language, we understand you are the hero of this area. We all of us are respecting to do that. The coordination was Mr. Lok Dahal. All of the villagers are give big thanks to him as well. And not only you or all entire team, whoever they donated from back home, from Belgium. And the people are respecting you very much. Thank you for your contribution. We keep remember your contribution forever, and all these students are remembering you, are respecting you as a god for this area. Thank you very much. On behalf of the students of Sri Bhadri Vishal Secondary School, it is our great honor and pleasure to welcome you here on the auspicious occasion of the school building handover and inauguration ceremony. Thank you all of us for joining us this afternoon. Your presence here is not only in the joyous celebration of this occasion, but it is an expression of your interest in global as well as public affairs on education. And this places on us a solemn responsibility that we are determined to honor faithfully. Ladies and gentlemen, taking a closer look back to the past, we still commemorate that day, 25th April 2015, the day on which the whole nation was in dolefulness in loss of thousands of people and hundreds of millions of private as well as public properties due to massive 7.8 magnitude earthquake. We Bhadri Vishal in two were not an exception at that very moment. All the school buildings were crumbled down. All the teaching learning activities were extremely affected. In such precarious situation, after a considerable amount of our local people and the people of Belgium, we are able to construct the temporary learning center to resume our teaching learning activities which was halted for a month. Ladies and gentlemen, from people to people and well, Mission of Belgium not only assisted to construct the TLCs but also took interest in contributing rebuilding the output resistant building shortly. Mr. Lok Prasad Dahal along with his team contributed with funds coordinated with the from people to people and well Mission of Belgium for the reconstruction of the school building. On 9th of April 2016, Mr. Luke Bukat inaugurated the foundation stone laying ceremony of the school building project of 14 rooms. Ladies and gentlemen, on this very occasion, I'd like to thank Mr. Luke Bukat and his whole entire team who contributed in the construction and the completion of 8 school building rooms. Ladies and gentlemen,
not to forward standing over the dais in the pigeon moment. I have a query to the council paper on why you are going to has the hand over the building without the completion of 14 rooms. Had the commitment of the founders, had the commitment done on the day of foundation stone laying ceremony fulfilled? The question arises. Though the school building, its school building project of 8 rooms is successfully completed, it was not well painted, furnished, and lack electric wiring. We are dumbfounded at the moment whether there will such agreement done. We all are still waiting for the favorable response from the council people. To be fact, attending school and receiving education is extremely necessary for everyone and very necessary for those who want to achieve success. One who gets education and becomes admired by the members of people, family members, community and country. Finally, education not only makes us able to learn about the history, geography, math, science, and other subjects. However, it makes us smart enough to learn how to live life and handle bad situations. Finally, may I take this very occasion once again to thank Mr. Luke Bukat for his generous contribution in the construction and the completion of the 8 school rooms. Special thanks to our primary contact, Mr. Lok Prasad Dahal and Mrs. Sita Dahal. And also thanks a lot to Mr. Pema Norbu Selva, Mr. Saurav Nepal, and everybody who contributed. Finally, let us also acknowledge the hard work of all the teachers and the school management committee, because at the end it is a human spirit that is most important. Money can improve a school's physical environment, but it cannot buy you the vision and the passion that guides school development. सही अवसरमा विद्यालयको पक्की भवन निर्माणका लागि पहल गर्ने तथा सहयोग गर्ने व्यक्तित्वहरूलाई विद्यालयको तर्फबाट सम्मान पत्र तथा मायाको चिनो प्रदान गरियो। Initiative to expand the school and that a lot of students have the opportunity to stay here in Buratu. Thank you very much.